नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नुस् खबर विस्तारमा। अलुन्य समाजको सुरेन सेक्रेटरी सुरेन जीको तर्फबाट पुरस्कार, रतन थापाज्यूलाई पनि पुरस्कार प्रदान गरी सुरेनजीको बाहुलीबाट सोनिया गुरुङ अब शुभेच्छा। It was a very good try, Priyanjali. समस्या पर्यो या त केही पनि छ तपाईँहरूलाई सोध्नु है, मैले फोन उठाइनँ भनेदेखिको मलाई काइन्डली तपाईँहरूले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ होइन। र अब तपाईँहरूको केही पनि समस्या छ भनेदेखिको खाना दिन चाहन्छु उहाँले आज मलाई यहाँनिर देवताकोमा है। र म चाहिँ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी दार्जिलिङ कोर्टबाट आएको हुँ एज अ पिएलबी है। र तपाईँहरूको यहाँनिर जति पनि समस्याहरू छ है, अब के यो डाल्सा डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी के चाहिँ हो है, यहाँनिर तपाईँहरूलाई थाहा छैन होला कि डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी चाहिँ के हो भनेर, डाल्साले के काम गर्छ, यसलाई सर्टमा भन्छ डाल्सा, डाल्साले के चाहिँ काम गर्छ यस तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ यो जुन चाहिँ दार्जिलिङ कोर्ट छ जहाँ भेन्डर लाइन छ है, भेन्डर लाइनकै टप फ्लोरमा नै लोक अदालत सेक्सन डाल्सा भनिन्छ त्यहाँनिर डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी है। र त्यहाँनिर चाहिँ के काम कसो चाहिँ हुन्छ, तपाईँहरूलाई चाहिँ फ्री लिगल एड सर्भिस चाहिँ कसरी चाहिँ पाउनु सक्नुहुन्छ, नि शुल्क तपाईँले कानुनी सुविधाहरू चाहिँ के छ है, त्यो विषयमा म तपाईँलाई भन्छु है। र जस्तै भयो कि लेडिज र नानीहरू चाहिँ विकर सेक्सन हुनको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले फ्री लिगल एड सर्भिस पाउनु सक्नुहुन्छ, तपाईँहरूलाई केही पनि लाग्दैन, यति हो आधार कार्ड लाग्छ र तपाईँको डोमेस्टिक भाइलेन्स होस् है, घरेलु हिंसा या त तपाईँको ल्यान्ड डिस्प्युट होस्, जमिनको तपाईँको केही प्रब्लमहरू छ है, तपाईँहरू डिस्प्युट चलिरहेको छ, जे पनि समस्याहरू छ तपाईँको या त ब्याङ्ककै छ है, जे पनि समस्या छ भनेदेखिको चाहिँ तपाईँहरू हामी भएकोमा तपाईँहरू आउनु सक्नुहुन्छ है। र जति पनि यहाँनिर केटा मान्छेहरूको कुरा गर्नुपर्दा, मेललाई है केटाहरूको कुरा गर्नुपर्दा, उनीहरू चाहिँ एससी या त एसटी हुनुपर्छ, सेड्युल कास्ट या त सेड्युल ट्राइबलाई चाहिँ फ्री लिगल एड सर्भिस पाउनु सक्छ, उहाँहरूको चाहिँ एउटा ट्राइबल सर्टिफिकेट चाहिन्छ र उहाँहरूको चाहिँ ट्राइबल सेड्युल कास्टको सर्टिफिकेट चाहिन्छ, उहाँहरूले लिएर आउनुपर्ने है।
र आधार कार्ड लिएर आउनु पर्छ त्यसको बादमा चाहिँ अब तपाईहरु यहाँनिर कतिलाई अब जेनेरल पनि होला तपाईहरु है क्षेत्री बाहुनहरु कति जना वहाहरु जति पनि छ ओबीसीहरु भयो वहाहरुको लागि पनि एउटा कानूनले सोचेर राखिएको छ वहाहरुको लागि पनि तपाईहरुले चाहिँ वहाहरुको लागि चाहिँ के छ भन्दा इन्कम सर्टिफिकेट चाहिन्छ इन्कम सर्टिफिकेट चाहिँ 120,000 चाहिँ म्याक्सिमम एनुअल इन्कम चाहिँ 120,000 छ भनेदेखिको चाहिँ उहाँहरूले चाहिँ पञ्चायत अफिसमा गएर हुन्छ कि म्युनिसिपालिटीमा गएर हुन्छ कि 120,000 को इन्कम सर्टिफिकेट लिएर आधार कार्ड लिएर आउनुभयो भनेदेखिको चाहिँ तपाईँको या त केसहरू छ तपाईँहरू पैसा तिर्नु सक्नु हुँदैन है त्यो मात्रै नभएर जेलमा जो छ जसलाई चाहिँ बेल गराउनु सक्दैन उहाँको लयर छैन उहाँहरूलाई चाहिँ हामी यो जति पनि छ एसटी सर्टिफिकेट एससी सर्टिफिकेट इन्कम सर्टिफिकेट जति बेला भयौँ है यो हाम्रो उद्देश्य सरी मेरो अलिकति नेपाली गडबड छ है उद्देश्य चाहिँ हाम्रो के थियो भनेर भन्दा चाहिँ हालेको एकदमै अतालियौँ हामी किन अतालियौँ भनेर भन्दाखेरि चाहिँ नानीहरूको अवस्था देखेर हामीले यो गएको 2020 र 2021 पनि अलमोस्ट ओभर हुन गइरहेको छ र यो दुई सालमा हामीले नानीहरूको हालत जस्तो किसिमले बिग्रेर गयो अब यो नानीहरूलाई चाहिँ हामीले कसरी सम्हाल्ने के गर्ने हामी आफै अत्तालिएर एकदमै हामी हताश भयौँ र हामीले स्कुलमा हामी टिचर्सहरू हामी सबैजना बसेर सल्लाह गरेर चाहिँ अब के गर्ने कसो गर्ने कसरी चाहिँ यो नानीहरूलाई सम्हाल्ने भनेर हामीले सोच्दाखेरि चाहिँ हामीले यो एउटा उपाय भेट्यौँ कि हामी गाउँ गाउँ गएर पेरेन्ट्सहरूलाई अलिकति हामीले यो विषयमा शिक्षा दियो भने कतै नानीहरू अलिकति अगाडि सप्रेर जान्छ कि भन्ने हामीलाई त्यो आशा लागेर हामी आजको दिनमा हाम्रो यो आजको मात्रै प्रोग्राम होइन हाम्रो अझै अरू ठाउँमा पनि छ जस्तै हाम्रो 13th हाम्रो ती घुम क्षेत्रमै छ त्यहाँ पनि हामीले झन्डै 7-8 समाज एकै ठाउँमा भेला गरेर हामीले यो प्रोग्राम सञ्चालन गर्न गइरहेको छौँ अनि त्यसपछि फेरि हाम्रो छ रागेरुङमा त्यहाँ पनि 7-8 समाज नै भेला भइरहेको छ किनभने हामीलाई एक एकवटा समाजमा गएर गर्नु अलिकति असम्भव हुन जान्छ अनि त्यसपछि हामी जान्छौँ रागेरुङमा रागेरुङपछि हामी पुसुङबेङमा पनि त्यहाँ पनि 6-7 समाजै जम्मा भएर हामीलाई निमन्त्रणा गर्नुभयो है अनि हाम्रो एउटा उद्देश्य हाम्रो एउटा यो टाइममा चाहिँ कसरी पेरेन्ट्सहरूलाई हामीले समेटेर कसरी हामीले पेरेन्ट्सहरूलाई एउटा यो ठिक हो यो ठिक होइन भनेर हामीले कोसिस यो हाम्रो कोसिस मात्र हो है अब यसमा तपाईँहरूले हामीलाई हातमा हात जोड्यो भने हाम्रो सोसाइटी जसको लागि हामी अघि बढिरहेको छौँ यो अवश्य नै अलिकति भए पनि इम्प्रुभमेन्ट हुन जान्छ होला जस्तो लाग्यो अहिले हेर्दाखेरि चाहिँ भत्ताभुङ्ग एकदमै केही नभएको जस्तो नानीहरू लास्ट इयर अब हाम्रो स्कुलमा म मेरो स्कुलको कुरा गर्छु क्लिफ्टनमा चाहिँ हामीले आइसिएससी सिलेबस चाहिँ क्लास 8 सुरु गर्छौँ यो एउटा भएको घटना म तपाईँहरूलाई भन्दैछु